good morning everyone. It's Monday. It's a new week. सबैजनालाई शुभ बिहानी आजको यो मन्डे महिना यो हप्ताको दोस्रो दिन It's so good to see you again. तपाईहरु सबैजनालाई फेरि यसरी देख्न पाउँदा एकदमै खुसी लागेको छ. I would like to take this time to really thank you from my heart for inviting me or for trusting me to be the messenger. I really appreciate it. म फेरि पनि भित्रै हृदयबाट पुनः धन्यवाद तपाईहरु सबैजनालाई दिन चाहन्छु ताकि विश्वास गरिकन मलाई यसरी तपाईहरुको माझमा के आशिषहरु बाँड्ने मौका दिनुभयो. त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु तपाईहरु सबैजनालाई. Like brother and Pastor Norbu said, today we are going to Sweden, but I hope that I can continue to meet with you soon again over Zoom, even from Sweden. अनि तपाईहरुलाई नर्बुले भने अनुसार आज म स्विडेन जाँदै छु तर पनि म स्विडेन गए तापनि तपाईहरुसँग यसरी नै निरन्तर समय बिताउन सकूं भन्ने मेरो चाहना छ. Today I would like to focus on depression and when you feel sad and hopeless. अनि आजको तपाईहरुको माझमा विषय चाहिँ यो जुन चाहिँ एकदमै डिप्रेसन भन्ने सन्दर्भमा छ अनि जुन चाहिँ अहिलेको माहौलले हामी हरेक प्रत्येकमा ल्याइदिएको हुन सक्छ. What is depression? अनि अब यो शब्द हामी सबैजनालाई थाहा छ डिप्रेसन. अनि यो भनेको चाहिँ के हो? Is there depression in the Bible? अनि यो बाइबलमा छ कि छैन? Was there anyone in the Bible that was not happy? अनि के बाइबलमा त्यस्ता व्यक्तिहरु छन् जो दुखी मानिसहरु त्यस्ता मानिसहरु छन्? What did Jesus think about people that were depressed? अनि येशू जसले त्यो जो मानिसहरु निराशमा थिए हताशमा थिए उनीहरुको विषयमा येशूले कसरी सोच्नु भयो अनि के गर्नु भयो? What is the difference between being depressed and being sad? अनि अब यो डिप्रेसन एकदमै निराश हुनु र दुखी हुनुमा चाहिँ के भिन्नता छ? Who in the Bible suffered from depression? अनि बाइबलमा यो एकदमै निराशमा भएर जानेहरु चाहिँ को हुन् त? We had David, we had Moses, we had Job, and we had Elijah. अनि अहिले हामीले उनीहरुको परिस्थितिलाई हेर्यौं भनेदेखि एकदमै निराश हुने व्यक्तिहरुमा हामी दाउदलाई देख्दछौं, मोसेसलाई देख्दछौं अनि यशायालाई देख्दछौं अनि ती व्यक्तिहरु जसले आफ्नो एकदमै निराशताको कुराहरु चाहिँ अभिव्यक्त गरेको पाउँदछौं. Do you remember Elijah in the Old Testament? तपाईलाई थाहा छ एलाइजा जुन चाहिँ पुरानो नियममा He had a very close relationship with God. अनि त्यो व्यक्तिको चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ नजिकमा आज प्रभुसँग हुनुहुन्थ्यो. And he was used in a very powerful way by the Lord. अनि उसलाई आज एलाइजालाई परमेश्वरले चाहिँ एकदमै शक्तिशाली कामहरुमा आफ्नो महिमाको निम्ति प्रयोग गरेको व्यक्ति हो. Elijah, he encouraged many people. अनि परमेश्वरको आत्मामा भइकन त्यो व्यक्तिले धेरै व्यक्तिहरुलाई चाहिँ उत्साह दिने आशीषित बनाउने काम गरिरहेको थियो. And he did so many amazing jobs and works by the power of God. अनि परमेश्वरको आत्मामा भइकन उसले चाहिँ अचम्म आशीषमय धेरैजना मानिसहरुलाई एकदमै खुसी बनाउने कामहरु गरेको थियो. At one time he felt that he was so much under pressure by the queen Jezebel. अनि उसलाई एकचोटी एउटा रानी जुन इजेबेल भन्ने थियो अनि जसको कारणले गर्दाखेरि चाहिँ उ एकदमै निराश भएको थियो. He felt like everybody hated him. Everybody threatened him. अनि उसँगको त्यो सम्बन्धको कारणले गर्दाखेरि एलाइजाले यस्तो अनुभव गर्ने भएको थियो ताकि अब त उसलाई कसैले पनि मन पराउँदैन, सम्भवतः सबैले उसलाई चाहिँ घृणा गर्दछ. He felt my work is all in vain. There is no point of my work. अनि मानिसहरुको अगाडि जति कुराहरु गर्यो अब अहिले ती सबै व्यर्थ भए, सम्भवतः ती कुराहरुको आधारमा अब सबैजनाले मलाई आदर गर्दैन, घृणा गर्छ भन्ने खालको मनस्थितिमा पुगेको थियो. He felt very alone. अनि त्यही समयमा उसले सधैँ धेरै नै एक्लो महसुस गरिरहेको थियो. He
felt totally alone. अनि साँच्चै नै भन्यो भने उसको निम्ति अरू कोही उसले पाउन छाडेको थियो He felt so vulnerable. अनि त्यही कारणले गर्दाखेरि ऊ एकदमै अस्थिर है एकदमै बेचैन हामी देख्दछौँ He felt totally hopeless. अनि त्यही बेला ऊ साँच्चै नै वरिपरि हेर्दा एक्लो महसुस गरिकन एकदमै निराशा अनि आशा दिने उत्साह दिने कोही नपाएको हामी देख्दछौँ He got so overwhelmed and just wanted to quit. अनि ऊ चाहिँ यति बिघ्न यी सबै कुराहरूबाट बेचैन भएको थियो अनि अब ऊ सोच्न थालेको थियो अब चाहिँ म सायद सबै कुराहरूको अन्त्य गर्छु म अब कुनै पनि कुरा निरन्तरता दिँदिनँ भनेर यति बिघ्न निराशको अवस्थामा पुगेको थियो No one knew that he was depressed. Pardon? No one knew that he was depressed. No one else knew that he was depressed. अनि त्यो बेलामा ऊ त्यस्तो हालतमा पुगेको थियो ऊ व्यक्तिगत उसको हालत चाहिँ जुन अवस्थामा थियो तर त्यो बेलामा उसको अवस्था बुझिदिने चाहिँ त्यहाँ कोही पनि थिएन But God did. तर उसको त्यो भित्री जुन चाहिँ अवस्था थियो अनि त्यसलाई बुझिदिने चाहिँ आज परमेश्वर हुनुहुन्थ्यो God came and he comforted Elijah. अनि त्यही समय जुन ऊ त्यस्तो अवस्थामा थियो तर त्यो बेलामा परमेश्वर उसको सामु आउनुभयो अनि परमेश्वरले आज उसलाई चाहिँ एकदमै उत्साह दिने काम गरिदिनु भयो And how did he do that? अनि अब परमेश्वरले उसलाई कसरी साँच्चै नै सहायता उत्साह दिने काम गर्नुभयो त God did that in a gentle whisper. अनि जब परमेश्वरले उसलाई त्यो बेलामा साँच्चै नै सान्त्वना दिने काम चाहिँ एकदमै मन्द हैन बडो खाने खुसी गरे जस्तो तरिकाले एकदमै सम्हालिएर गरिराख्नु भएको थियो God, he whispered to him, I have more things for you to do. अनि त्यतिखेर यसै यस्तो दुखी थियो ताकि तर उसँग आइकन परमेश्वरले चाहिँ भन्दै हुनुहुन्थ्यो ताकि एकदमै माया गरिकन म तिम्रो जीवनमा मैले धेरै नै अझै गर्नु छ He also told him, you are not alone. अनि त्यही समयमा परमेश्वरले आज उहाँलाई भन्नु पनि भयो तिमी एक्लै छैनौ And he said, I will be with you. अनि त्यही समयमा परमेश्वरले उसँग भन्नुभयो ताकि तिमीसँग म छु Was God angry with Elijah? के त साँच्चै नै परमेश्वर एलाइजादेखि एकदमै रिसाउनु भएको थियो र No, he was a compassionate God because God is a God of compassion. अनि परमेश्वर चाहिँ आज त्यस्तो हुनु नथ्यो किनकि परमेश्वर चाहिँ दया गर्नुहुने प्रभु हुनुहुन्छ त्यसकारण आज साँच्चै नै एलाइजासँग परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरको दया चाहिँ उमाथि थियो We will not read it now, but if you want to check later in 1 King 19 verse 1 to 8, you can see how Elijah's hope came back. It was restored. अहिले हामी त्यो सन्दर्भमा पढ्ने त छैनौँ तर यदि तपाईहरुले यही विषयमा हेर्न चाहनुहुन्छ भनेदेखि पहिलो राजाको 19 अध्यायमा हामी त्यहाँ तपाईहरुले पढ्न सक्नुहुनेछ विशेष गरी एलाइजाको विषयमा So what does the Bible say about depression? अनि अब यो एकदमै डिप्रेसन एकदमै निराशा चाहिँ के कारणले हुँदछ भन्ने विषयमा बाइबलले चाहिँ के भन्दछ त Let's look at what the root is. अनि अब यो समयमा यसको जरा है यो डिप्रेसनको जरा चाहिँ के रहेछ यस बारेमा कसरी बताउँदछ बाइबलले त्यसलाई हामीले हेरौँ In Proverbs 13 and 12, अनि हामीले हितोपदेश 13 को 12 हामी हेर्यौं भनेदेखि it says, hope deferred makes the heart sick. But when the desire comes, it's a tree of life. अनि यहाँनिर यसरी लेखेको छ आशा विलम्ब हुँदा मन मर्छ तर इच्छा पूरा हुनु जीवनको रुख हो It also says in Proverbs 18 verse 14, the human spirit can endure a sick body, but who can bear it if the spirit is crushed?
अनि 18 हितोपदेश 18 को 14 मा पनि यहाँ यसरी लेखेको छ, मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्मा पीडा कसले सहन सक्ला? In Job, we can also read that Job was saying, "My days are swifter and they are spent without hope." Job, he was also very, very, very depressed. अनि हामीले अयुबको कुरा गर्यौं भनेदेखि अयुबले पनि आफ्नो जीवनमा आज नसोचेका कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ उ एकदम निराशमा थियो। Because that's the thing. When we lose hope, we can get depressed. अनि अब हामी के कारणले गर्दा यति बिघ्न निराश दबिएको अवस्थामा हुन्छौँ भन्दाखेरि चाहिँ जब हाम्रो आशा राख्ने कुराहरू केहीमा हुँदैन, सबै आशाहरू मर्दै जान्छन् अनि तिनै कारणले गर्दाखेरि चाहिँ हामी निराश हुन्छौँ। When we see no hope in sight, we start losing hope. अनि हामीले जब कहिले पनि वरिपरि आशा दिने कुराहरू चाहिँ हामी पाउँदैनौँ अनि तत्पश्चात हामी चाहिँ एकदमै निराश हुन्छौँ। When we don't see the light by the end of the tunnel, these thoughts about giving up keep coming and coming, and we allow to just look down. अनि जब हामीले साँच्चै नै क्षितिजतिर जब उज्यालो देख्दैनौँ अनि सबै कुराहरू चाहिँ अन्धारोले ढाक्दै ढाक्दै गएको जस्तो महसुस हुँदछ अनि त्यस पछाडि चाहिँ हामी निराश अनि एक्लो महसुस गर्न थाल्छौँ। Now I would like to look at some of the symptoms of depression. अनि अब यस्तो अवस्थामा हुने जो तपाईँ हामी छौँ, अब हामी कतिखेर त्यस्तो हुन्छौँ र हुँदा त्यस्तो अवस्थामा हामी जब जाँदै गर्दाखेरि चाहिँ हामीमा के कुराहरू देखा पर्दछ त्यो विषयमा म तपाईँलाई भन्नेछु। Symptoms of depression actually influence every aspect of your life. अनि यदि तपाईँ हामी त्यसरी निराश हुँदै गइराखेका छौँ र त्यसको जुन चाहिँ त्यसको समस्याहरू चाहिँ अब हामीमा देखा पर्न थाल्यो भनेदेखि त्यसले चाहिँ हाम्रो जीवनको सबै क्षेत्रहरूमा त्यसले चाहिँ असर पार्न थालिसकेको हुँदछ। In your physical way, अनि शरीरमा पनि तपाईँले त्यसको असरहरू तपाईँको देखा पर्न थाल्छ। cognitive, अनि तपाईको बुझ्ने जुन चाहिँ जे जति कुराहरूलाई बुझ्ने ग्रहण गर्ने जुन चाहिँ तरिका छ त्यसमा पनि त्यसले फरक पार्न थाल्दछ। emotional, अनि विशेष गरी भावनात्मक रूपमा त्यसले ठुलो असर पार्दछ। relational, अनि सम्बन्धका कुराहरूमा त्यसले धेरै ठुलो असर पार्दछ। and also spiritual. अनि आत्मिकी कुरामा पनि त्यसले बडो असर पार्दछ। Let's look first at the physical symptoms of depression. अनि यदि त्यस्तै परिस्थितिमा जब हामी हुँदा आज त्यो हामी आशाविहीन हुँदै जाँदाखेरि त्यसले असर पार्ने हाम्रो शरीरमा त्यसले जब कस्तो असर पार्न थाल्दछ त? Where you have very low energy and very easy fatigue, easy tired. अनि अब जब तपाईँ निराश हुँदै विभिन्न कुराले तपाईँलाई थकाउँदै जाँदाखेरि चाहिँ तपाईँ थकावटको महसुस गर्ने अनि अल्छी हुने जस्तो हामी शरीरमा हुँदछौँ। You don't sleep very well. अनि अब त्यस्तो अवस्थामा हामी जब सुत्दछौँ अनि हामीलाई निन्द्रा पनि लाग्दैन अनि हामी पुरा शरीरको निम्ति पुरा सुत्न सक्दैनौँ। Or you sleep all the time. यदि त्यस्तो होइन भनेदेखि अर्को सिम्पटम चाहिँ के भनेदेखि सुतेकै गर्नु है, धेरै लामो सुत्नु पनि एउटा त्यसको कारण हो। You have a very poor appetite. You don't want to eat. अनि यस्तो खालको अवस्थामा यदि हामी कोही छौँ भनेदेखि हामीलाई भोक लाग्दैन अनि हामीलाई खान मन लाग्दैन। Or you eat all the time. You want to eat chips and cookies, everything bad all the time. किन त अर्को खालको असर चाहिँ के हो भनेदेखि हैन एकदमै खाइरहनु मन लाग्दछ है, जे पाए त्यही खाकै। What about some cognitive symptoms of depression? अनि अब अर्को चाहिँ है, हामी कुनै पनि कुरालाई ग्रहण गर्नु बुझ्नु कुनै कुरालाई चाहिँ हामीले कसरी लिन्छौँ त त्यस कुरामा यसको असर चाहिँ कस्तो हुन्छ भनेदेखि suddenly you have problems with the memory. You can't remember. अनि अब तपाईको कुनै पनि कुरालाई ग्रहण गर्ने जुन चाहिँ तपाईको दिमागको त्यो क्षमता हुन्छ अनि अब बिस्तारै तपाईको दिमागमा त्यस्ता कुराहरू बस्न छाड्छ है, अनि तपाईले बिर्से जस्तो अब तपाईको समस्या आउन थाल्छ। You can't keep attention and you can't keep focusing on something.
more than 2 minutes, then you're everywhere. अनि अब त्यस्तो अवस्थामा जब हामी निराश हुँदैछौँ भनेदेखि अब ती कुराहरूको असरको कारणले गर्दाखेरि हामीले कुनै पनि कुराहरूमा ध्यान दिइराख्न सक्दैनौँ तर हामी चाहिँ यताको उताको हैन विभिन्न कुराहरूमा चाहिँ हामी ध्यान दिनेहरू हुन थाल्छौँ You cannot concentrate at all. अनि हामीले कुनै पनि कुरामा एकाग्र हुन सक्दैनौँ ध्यान दिन सक्दैनौँ You are so slow of thinking. You can't even think the normal things. They're so slow in your brain. अनि अब तपाईले एकदमै एकदमै जुन चाहिँ सकारात्मक तरिकाले जुन चाहिँ कुराहरू सोचेर अगाडि बढ्नुपर्ने त्यो कुराहरू छन् अनि ती कुराहरू तपाईको दिमागमा आउँदैन पनि तर ती कुराहरू चाहिँ एकदमै तपाई सोच्ने त्यो तरिकाहरुमा चाहिँ एकदमै कमी आइराखेको हुँदछ And there are always so many thoughts coming into your head. अनि अब यस्तै बेलामा अरु अन्य नकारात्मक अरु धेरै सोच विचारहरू चाहिँ तपाईको दिमागमा आउन थाल्छ Very often very negative thoughts, very bad thoughts. त्यही बेलामा धेरै जसो आउने कुरा चाहिँ एकदमै नेगेटिभ है नराम्रा कुराहरू अनि अर्कालाई असर पार्ने या आफैलाई असर पार्ने त्यस्ता कुराहरू मात्रै आइरहेको हुन्छ Very often, oh, I'm not good, and no one loves me. Oh, I'm bad, I'm so bad. अनि अब त्यो बेलामा हाम्रो दिमागमा आइराख्ने कुराहरू भनेको त्यही हो है मलाई कसैले पनि मन पराउँदैन म साच्चै कति बिघ्न नराम्रो छु मलाई आज सबैजनाले आज राम्रो मान्दैन भन्ने खालको सोच विचारहरू Very often, I'm just so worthless. अनि अब त्यही बेलामा हामीमा आउने सोच भनेको त्यही हो है म त एकदमै मूल्यहीन पो रहेछु भन्ने खालको And maybe sometimes you start imagining, oh, what is that pain? Oh, maybe I have cancer. Oh, maybe my heart. Oh, maybe I'm dying. अनि अब यस्तै बेलामा अर्को चिन्ता र अर्को कुरा आउन थाल्ने चाहिँ के हो भनेदेखि ए अनि शरीरमा कतै दुखिहाल्यो भने पनि के पो भयो होला है सायद कि क्यान्सर पो भयो कि अब सायद यही कारणले गर्दा अब म मर्छु कि भनेर त्यस्तै कुराहरुमा सोच्न त थाल्ने हामी हुँदछौँ Let's look at some other things about the emotional symptoms. अनि अब यो डिप्रेसनमा तपाई हामी छौं भनेदेखि हामीमा हुने अर्को विशेष गरी भावनात्मक त्यसका असरहरू चाहिँ कस्तो हुँदछ भनेदेखि You have this heavy sadness over you the whole time. अनि अब यो बेलामा चाहिँ तपाई जब हुनुहुन्छ भनेदेखि एकदमै तपाईको तपाई एकदमै चिन्तित हुनुहुन्छ र त्यो चिन्ताको त्यो भारी चाहिँ तपाईमाथि यति बिग्न हुन्छ ताकि त्यो कारणले गर्दाखेरि तपाईको अनुहार हरेक कुराहरु पनि त्यस्तै निराश देखिन्छ You cannot even enjoy the things you normally enjoy. अनि यो समयमा यदि तपाई हामी भएका छौं भनेदेखि पहिला हामी जे गरेर एकदमै खुसी हुने रमाउने जस्तो गर्दै थियौं तर अबको समय ती कुराले पनि काम गर्न छाडेको अवस्थामा हुन्छ If you enjoy drinking milk tea with your friends. यदि सायद पहिला हामी चाहिँ हैन दूधको चिया मजाले साथीहरुसँग गफिँदै खाना एकदमै मन परिरहेनेहरु हुन्थ्यौ भने But now I can't enjoy it. अहिले त्यही चिया त्यसरी नै खाँदाखेरि त्यहाँ रमाहाट नै हुँदैन त्यो खुसी नै त्यो आनन्द नै त्यहाँनेरि हुँदैन Maybe you suddenly have no initiative. You have no power or energy to start to do anything. You can see I should start cook or clean or study, but no energy. अनि यस्तो अवस्थामा तपाई हामी छौं भनेदेखि हामीलाई कुनै पनि कुराहरु गर्नको निम्ति शक्ति नै हुँदैन हामीलाई उत्साह नै हुँदैन है सम्भवतः धुनु पखाल्नु नयाँ घरलाई सरसफाई राख्नु के गर्नु ती कुरातिर ध्यान मन नै जाँदैन अनि जस एकदमै त्यसरी अल्छीपना आइरहेको छ Because suddenly you have reduced, you have no motivation. Why should I do this? It doesn't matter. I am so bad. I will die. You have no motivation to do anything. अनि अब यस्तो अवस्थामा तपाई हामी जब पढ्दै जान्छौं भनेदेखि त्यो बेलामा हामीलाई नयाँ कुरा गर्नको निम्ति उत्साह दिने कुनै कुराहरु हुँदैन अनि अब हामीलाई त्यही लाग्न थालिसकेको हुन्छ ताकि अब त सबै कुराहरु अन्त्य हुने हो अब म पनि मरिन हाल्छु या अब के गर्दा पनि हुँदैन भन्ने खालको त्यो खालको कुराहरुले असर पार्न थाल्छ र हामी केही सकारात्मक नयाँ कुराहरु नयाँ सोच्ने नै हुँदैनौं Another sign can be apathy. When you just sit like this and stare in the air, you don't want to do anything. You just sit. अनि त्यही बेलामा जब हामी त्यस्तो अवस्थामा हुन्छौं भनेदेखि चाहिँ हामी एक ठाउँमा बस्छौं अनि एककोरो हेरिरहने अनि अब अरु नयाँ कुराहरु केही गर्न मन लाग्दैन And
Another very, very, very common sign of depression is anger and irritability. अनि अब तपाईँ त्यसरी निराशमा हुनुहुन्छ र एकदमै डिप्रेस हुनुहुन्छ भनेदेखि त्यसको अर्को लक्षण भनेको चाहिँ त्यो हो जुन चाहिँ एकदमै तपाईँलाई रिस उठ्नु, तपाईँमा चिटियाट त्यस्तो कुराहरू आउनु. Actually, some people that are depressed, particularly men, they never look sad. They don't show any sadness. They don't feel any sad, but they are constantly angry, angry, angry. अनि यो लक्षण है अब डिप्रेसनको लक्षण चाहिँ विशेष गरी श्रीमानहरूमा एकदमै फरक हुँदछ. यद्यपि उनीहरू निराश छन् तर उनीहरूले ती अनुहार र हाउभावमा देखाउँदैन होला, सबै कुरा ठिकै छ जस्तो. तर यदि उनीहरूभित्र त्यस्तो छ भनेदेखि त्यसको लक्षण चाहिँ जब त्यसको लक्षण चाहिँ उनीहरूको व्यवहारमा देखा पर्दछ, ताकि उनीहरू चाहिँ निरन्तर अब चाहिँ रिसाउन थाल्ने, छिट्टै कुरामा झर्को मार्न थाल्ने त्यो हुन्छ. Another symptom is anxiety attacks. Not just that you worry a little bit, but you worry so much in your head and you cannot take control over these emotions. अनि भावनात्मक रूपमा जब यसले चाहिँ हामीलाई गाँच्न थाल्छ ताकि अब हामी चिन्ता गर्ने हुन्छौँ र त्यो चिन्ता भन्ने चिज पनि एकछिन गएर एकछिन पछाडि नहुने होइन, तर त्यो चिन्ताले हामीलाई यति बिघ्न त्यो ठाउँमा पुर्याइसकेको हुन्छ ताकि हामी त्यहीँनिर चिन्ता गर्ने एकदम गर्नेहरू हुँदछौँ. Another symptom, a relational symptom of depression can be withdrawal. I no longer want to be with my friend. I don't want to be with my family. I only want to be by myself. अनि जब हामीलाई त्यो डिप्रेसनको जुन चाहिँ हामीलाई त्यसको लागि गाँच्न थालेको हुन्छ अनि त्यसको लक्षणहरूमध्ये अर्को चाहिँ हाम्रो रिलेसनल, हाम्रो सम्बन्धका कुराहरूमा अनि अब हामी चाहिँ त्यस्तो छौँ भनेदेखि अब जुन हामी साथीहरूसँग थियौँ तर त्यो साथीहरूसँग हामी हुन चाहँदैनौँ अनि अब हामी आफूलाई त्यहाँबाट अलग्याएर एक्लो हामी बनाउन थाल्छौँ. Maybe when lockdown is over and you all want to go out, you want to go to the mountain, to the green grass, but I'm like, no, I don't want to come. Doesn't matter. It's fun. Don't want to be with my sisters and brothers. यदि यो जुन चाहिँ डिप्रेसनको हैन हामीसँग त्यसको असर छ भनेदेखि त्यसकै लक्षण स्वरूप सायद यो लकडाउन चाहिँ सिद्धिसक्यो, अब सबैजना बाटोमा बाहिर माथि डाँडातिर डुल्न गइराखेको हुन सक्दछ अनि सायद साथीभाइहरू या परिवारमै पनि, तर हामीसँग समस्या छ, हामी चाहिँ जाँदैनौँ, उनीहरू जाओस् हैन, त्यहाँ गएर त्यो आनन्द भन्ने चिज नै आज त्यस्तो व्यक्तिले पाउँछ. Please note, this can happen one time. One time we can all say, no, sorry, I'm busy, I don't want to come, I can't come. But when there's a pattern again and again and again, just taking away, withdrawing from the group. अनि अब यो खालको जुन चाहिँ कुराहरू तपाईले याद गर्नुहोस्, यदि तपाईमा पनि यस्तो खालको कुराहरू हुन सक्दछ ताकि तपाई बारम्बार है सोच्दा यस्तो सोच्न थालिसकेको हुन सक्छ ताकि अब चाहिँ म त्यो समूहमा त्यो मान्छेले मलाई यस्तो भन्ला, त्यो मान्छेले यस्तो भन्ला, अनि अब त्यहाँ जानु बित्तिकै मनमा त्यस्ता कुराहरू हुन्छन् जसको कारणले गर्दाखेरि चाहिँ हामीले मानिसहरूबाट हामीलाई अलग गर्ने काम चाहिँ यस्तो कुराहरू निरन्तर हुन थाल्दछ. Another symptom that you can see in relationships by a person who's suffering from depression is that it's very much impatience, no patience with other people. अनि अर्को डिप्रेसनको लक्षण चाहिँ आज जुन व्यक्तिहरूमा यदि छ भनेदेखि त्यो व्यक्तिहरूमा त्यस्तो छ भने त्यो व्यक्तिमा धैर्य धारण गर्ने शक्ति नै हुँदैन है, ऊ एकदमै जे चिजमा पनि उसले भनेको जस्तै या हरेक कुराहरू चाहिँ उसमा उसले चाहिराखेको हुँदछ. The person often gets very irritated by other people. They think they're so stupid, they're so bad. अनि त्यस्तो अवस्थामा भएको तपाईँ हामी जो छौँ अनि त्यस्तो त्यही भित्रको त्यो कारणले गर्दाखेरि चाहिँ अरूको कारणले गर्दा छिट्टै रिस उठ्ने, चिच्याट आउने चाहिँ ती व्यक्तिहरूमा हुँदछ. Generally, a person like that either sits in a corner by itself or spreads a lot of negativity.
अनि अब त्यस्ता व्यक्तिहरू जो यो कुराहरूले असर पारेको छ अनि ती व्यक्तिहरूले अब स्वभावैले कस्तो खालको कुराहरू देखाउँछ भन्दाखेरि कि एउटा कुनामा बसेर आफूलाई अलग राख्ने कि नत्र भनेदेखि अरूको जति पनि नराम्रा कुराहरू छन् अनि त्यो नराम्रो कुराहरू चाहिँ फल्नाले यस्तो गर्यो फल्ना त यस्तो पो रहेछ त यसको त यस्तो पो रहेछ त भनेर चाहिँ विभिन्न नकारात्मक कुराहरू गरिहिँड्ने बानी चाहिँ त्यस्तो व्यक्तिहरूमा हुँदछ। Finally, I would like us to look at the spiritual symptoms of depression. अनि अब अन्तमा यो हालतमा जब हामी हुँदछौँ अनि त्यसको असर चाहिँ आत्मिक रूपमा पनि पर्दछ र आत्मिक लक्षणहरू चाहिँ कस्तो हुन्छ त त्यस्तो व्यक्तिहरूमा? There is a lack of interest in the Bible. I don't want to read the Bible any longer. अनि अब त्यस्तो अवस्थामा भएका ती मानिसहरू जो छन् जुन व्यक्तिहरूलाई चाहिँ बाइबल पढ्नु एकदमै त्यो मनै पर्दैन है अनि अब ती व्यक्तिले भन्छ के पढ्नु भनेर अनि यसबाट आफूलाई टाढा लाग्ने कामहरू सुरु हुन्छ। Why should I read the Bible? Why? God doesn't love me. Why? अनि अब ती व्यक्तिहरूमा भित्र आउने सोच भनेको यही हो है मैले केको निम्ति मैले बाइबल पढ्ने आखिर खै त यो बेलामा मलाई परमेश्वरले आज प्रेमको अनुभूति मसँग हुनु भएको कुरा नै छैन मैले केको निम्ति पढ्ने भन्ने खालको सोच उसभित्र एकदमै आउन थाल्छ। No interest for praying at all. अनि प्रार्थना गर्ने त्यो रहर पनि उसमा हुँदैन। Also having that feeling that God is so far away. अनि अब त्यही बेलामा जब त्यो व्यक्तिहरूमा हुने सोच भनेको त्यही हो ताकि उसको निम्ति परमेश्वर चाहिँ सायद नजिक हुनुहुन्न तर परमेश्वर चाहिँ एकदमै टाढा हुनुहुन्छ। And also you start imagining this feeling that I've done something so bad that no one could ever forgive me, not even God. अनि अब त्यही सोच अनि त्यही विचारले उसले त्यस्ता मानिसहरूले सोच्न थाल्दछन् ताकि ओहो मलाई त मैले गरेको गल्तीको कारणले गर्दाखेरि पो यस्तो भइराखेको होला सम्भवतः मलाई त अब कसैले पनि क्षमा दिँदैन अनि अब त परमेश्वरले पनि मलाई क्षमा दिनुहुन्न होला अनि म त कस्तो दुखी भनिकन त्यो दुखीको अनुभूति चाहिँ आज ती व्यक्तिहरूले गर्न सक्छ। And suddenly start doubting things in the Bible that you knew were true. Things about God, things about His gifts. अनि अब त्यस्तो अवस्थामा पुगेका ती व्यक्तिहरूले त अझै परमेश्वरमाथि परमेश्वरको विश्वसनीयता अनि उहाँको हरेक कुराहरूमाथि पनि शङ्का गर्न थाल्दछ अनि के यो साँचो हो त भन्ने खालको प्रश्नहरू चाहिँ उसमा आउन थाल्छ। Suddenly you can't remember what does a loving God look like? What is a good loving God? अनि अब त्यही एकदमै डिप्रेसनको कारणले गर्दाखेरि अनि अब अन्तमा उसले यसरी सोच्न पनि थाल्दछ हैन साँच्चै नै हामीलाई प्रेम गर्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अनि उहाँको आज साँच्चै नै त्यो प्रेमिलो त्यो चरित्र त्यो नामहरू नै अब उसको दिमागमा आउन थाल्दछ या तीतिर उसको ध्यान जाँदैन या प्रश्न आउँदछ त्यसको विरुद्धमा। But how do you know if you are just sad and down or if you are actually depressed? अनि अब तपाईँ हामीले आफ्नै अवस्थालाई जाँच्दाखेरि चाहिँ अब साँच्चै नै हामी एउटा साँच्चै नै दुखी मात्रै भएको हौ कि या हामी चाहिँ साँच्चै नै निराशामा एकदमै त्यो निराशाको त्यो गहिराइभित्र चाहिँ आज हामी पुगिसकेका छौँ त अब कसरी थाहा पाउने ती कुराहरू चाहिँ? I think that sometimes we do this, you feel a bit sad, it's like, yeah, I'm so depressed. अनि अब कोही कोही बेला हामीले आफैले आफूलाई हेरेर भन्नु होला सायद हैन मलाई लाग्छ म एकदमै निराशामा छु एकदमै मलाई असहज भइराखेको छ। But actually being sad or being down because life is tough, that's not the same as being depressed. तर कोही कोही बेला यस्तो चीज पनि हुन्छ कुनै पनि कुराले हामीलाई छिटै दुखी बनाएको हुन्छ अनि हामी तनावमा आएका हुन सक्दछौँ अनि जसले चाहिँ हामीलाई निराशा बनाइसकेको हुन सक्छ तर त्यो निराशा जुन हाम्रो निम्ति क्षणिक हुन सक्ला तर त्यो भन्दा यो डिप्रेसन जुन चाहिँ छ हामी मानसिक रूपमा एकदमै निराशा हुने आशाहरू हराउँदै गएको त्यो अवस्था चाहिँ जुन छ यो फरक चीज हो हैन क्षणिक रूपमा एकछिन दुखी हुनु र एकदमै निराशाको गहिराइमा पुग्नु। It says, like we said in Proverbs, it says again, Proverbs 13:12, hope deferred makes the heart sick. अनि अघि हामीले विशेष गरी 13 को हितोपदेश 13 को 12 मा भनिएको छ आशा विलम्ब हुँदा मन मर्छ। And I think
many times of being disappointed can take you to depression. अनि अब हामीलाई चाहिँ के कुराले चाहिँ हामीलाई यस्तो अवस्थामा पुर्याइराखेको हुन्छ भन्दाखेरि चाहिँ है यो गर्दा पो हुँदैन, त्यो गर्दा पो हुँदैन, त्यसले पनि मलाई त्यसो भन्छ, अर्काले पनि मलाई त्यसरी भन्छ, अनि त्यस पछाडि तँ त कामै नलाग्ने, अब तेरो त सबै सिद्धियो, अब त भन्ने कुराहरू चाहिँ बारम्बार आज हामीले सुनिराखेर अनि अब त्यस्तै कुराहरूमा ध्यान दिँदाखेरि चाहिँ हामीलाई यो अवस्थामा हामी पुगिराखेको हुन सक्दछौँ। There's a man who's an expert. He's a doctor on depression, and he would say that many people go through life and just have like low grade of depression. अनि एकजना एक्सपर्ट हुनुहुन्छ जो चाहिँ डाक्टर हो र जसले मानिसको विषयमा अध्ययन गर्दाखेरि चाहिँ प्राय सबै मानिसहरू यो एउटा मानसिक यो खालको दबावमा चाहिँ रहने गर्दछ है। तलमाथि त्यो थोर बहुत फरक कुराहरू हो, तर एटलिस्ट सबैजना चाहिँ एउटा लो लेभलको डिप्रेसनमा चाहिँ गएको हुन्छ भनेर हुन्छ। They don't find any delight in life any longer. अनि त्यस्तो व्यक्तिहरू जो त्यस्तो अवस्थामा हुन्छ अनि उनीहरू चाहिँ अब बाँकी एकदमै अगाडिको जीवनमा केही कुरा गर्ने त्यो उत्साह नै त्यहाँनिर हुँदैन। Life isn't totally dark or black, but it's gray. अनि अब जीवनको सन्दर्भमा सोच्दाखेरि चाहिँ अँध्यारो हैन, अनि अब उज्यालो हुनुपर्ने तर अँध्यारो देखिन थाल्दछ, तर वास्तवमा जीवन भन्ने चिज साँच्चै नै एकदमै अन्धकार होइन र तर त्यो देखिँदाखेरि चाहिँ हामी त्यहाँ केही कुराहरू चाहिँ अस्पष्ट जस्तो चाहिँ हुन्छ। They are lacking their energy. They got no energy. अनि अब त्यस्तो अवस्थामा हुने व्यक्तिहरूमा जहाँ त्यो जोस जाँगर भन्ने कुरा नै हुँदैन है। केही गरौँ भन्दाखेरि चाहिँ किन गर्ने र अनि ती व्यक्तिहरूमा अर्का कोहीसँग यसरी सहकार्य गर्ने त्यो शक्ति नै हुँदैन। They find no brightness in life. अनि अब त्यस्तो व्यक्तिहरू चाहिँ किन त्यस्ता हुन्छन् भन्दाखेरि चाहिँ ती व्यक्तिहरूको सामान्यतया सोच भनेको नै अब म के को लागि मैले त्यो दुःख गर्ने हैन, अब के चाहिँ त्यहाँनिर आशा छ त भन्ने नै कुराहरू उनीहरूले देख्न सकेको हुन्छ। They feel like they're running on a never-ending treadmill. They just running, nothing. अनि अब यो त्यो अवस्थामा हुने व्यक्तिहरूको त्यो अवस्था भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँ एउटा दौडिराखेको छ, तर त्यो दौडिने व्यक्तिलाई थाहा छैन म कहाँ गएर मेरो दौड अन्त हुन्छ, अनि अब त्यो पछाडि चाहिँ मेरो निम्ति के छ भन्ने कुरा नै थाहा नपाएर एकदम लखतरान हुँदै दौडिराखेको जस्तो त्यो व्यक्तिहरू हुन्छ, हामी हुँदछौँ। Maybe you are feeling sad and hopeless today and wonder, but what can I do? अनि अब अर्को कुरा चाहिँ सायद आज हामी हैन यस्तै कुराहरूको कारणले गर्दाखेरि एकदमै निराशामा हुन सक्दछौँ अनि प्रश्न हामीमा हुँदछ अब मैले के गर्ने, अब म के गर्न सक्छु। Change your routine. अनि अब यस्तो खालको अवस्थामा छ भनेदेखि अब हामीले चाहिँ हाम्रो जति पनि दैनिकी छ जुन खालको क्रियाकलापहरू गरिरहने जुन चाहिँ आदतहरू छन् तर ती कुराहरू चाहिँ अब परिवर्तन गर्नु पर्दछ। Start a new hobby, learn something new. अनि अब तपाईँ आफैमा त्यस्तो जोस ल्याउन जाँगर ल्याउनको निम्ति अब हामीले चाहिँ नयाँ कुराहरू चाहिँ हामीले बानी बनाउनु पर्दछ। But maybe you say, hello Lisette, we are in lockdown, I can't do that. अनि सम्भवतः सायद यस्तै अवस्थामा भन्दाखेरि हामीले भन्थ्यौँ होला अनि हेलो सिस्टर लिजेट हैन तपाईहरु कस्तो हुन्छ, हामी त एकदमै लकडाउनमा छौँ हैन यस्तो छ भनेर हामी भन्छौँ होला। Okay, here are some suggestions. अनि अब यस्तो अवस्थामा हामी छौँ र हाम्रो निम्ति व्यवहारिक सल्लाह चाहिँ यहाँ हरेकलाई यस्तो छ। Maybe you can try drawing. ताकि तपाईले चाहिँ अब नक्सा बनाउन थाल्न सक्नुहुन्छ। Maybe you can start reading books. ताकि तपाईको नयाँ बानी पुस्तकहरू पढ्न थाल्न सक्नुहुन्छ। Maybe you can try to bake something you've never done before. अनि कि न त तपाईले त्यस्ता चीजहरू पकाउन प्रयास गर्न पर्दछ ताकि त्यो जुन चाहिँ तपाईले पहिला कहिले पनि गर्नु भएको थिएन। Maybe you can try to exercise something you've never done before. अनि कि न त तपाईले ती कुराहरूबाट माथि आउनको निम्ति चाहिँ अब शारीरिक अभ्यासहरू गर्न थाल्नु पर्दछ ताकि सम्भवतः सायद त्यो तपाईले पहिला गर्नु भएको थिएन। Maybe you can think of something and you want to learn more, you can check the internet.
कि तपाईँ अब अझै नयाँ विषयहरूमा नयाँ धेरै जानकारी लिन चाहनुहुन्छ र तपाईँले अझै सिक्ने ती कुरातिर तपाईँलाई चासो छ भनेदेखि तपाईँ इन्टरनेट हेर्न सक्नुहुन्छ। When we start doing something like this, suddenly there's this burst of new energy and that can take away the sadness. अनि जब तपाईहरूले चाहिँ आफ्नो नयाँ बानीको सुरुवात यसरी गर्न थाल्नु हुँदछ ताकि यसले चाहिँ तपाईलाई बल आज दिँदछ भित्रैबाट अनि तपाईले चाहिँ त्यस पछाडि चाहिँ नयाँ काम गर्ने जोश अनि जाँगर पाउन सक्नुहुन्छ। When we feel sad and blue and depressed, अनि तर जब हामी एकदमै निराशमा छौं, अब हामीलाई आशा छैन, एकदमै दुखी भइराखेका छौं भनेदेखि maybe someone suddenly will make a new friend. अनि त्यही बेलामा चाहिँ हामीले कसै व्यक्तिहरू जसलाई चाहिँ हामीले नयाँ साथीहरू हामीले बनाउन सक्दछौँ। And we felt, oh, that was so nice. अनि त्यही बेलामा चाहिँ हामी साँच्चै नै एकदमै रमाइलो अनि हामी स्वीकारिएको महसुस गर्न सक्छौँ। Maybe you got a little pet, like a rabbit or dog or cat or something. Bird. अनि अर्को तपाईहरुको निम्ति व्यावहारिक सल्लाह चाहिँ सायद तपाईहरुले हैन कुकुर या खरायोहरू पाल्न सक्नुहुँदछ। Or maybe you start a new small prayer group. कि नत्र यस्तै कुराहरुबाट तपाई यी कुराहरुमाथि विजय हुनका लागि अनि अब सानो सानो प्रार्थनाको झुण्डहरु बनाएर समय बिताउन सक्नुहुन्छ। Not now, but when the lockdown is over, I would encourage you, go to the nature. When you go to the nature, you get so refreshed in your soul and in your body. अनि म अहिले त भन्दिन, तर यदि लकडाउन जब सिद्धिन्छ अनि तपाईहरु सबैजनालाई म यही उत्साह दिन चाहन्छु ताकि तपाईहरु यस्तो अवस्थामा हुनुहुनेहरु जो हुनुहुन्छ तपाईहरु चाहिँ डाँडा पाखातिर जानुहोस् र त्यहाँनिर परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर रुख बोट बिरुवा डाँडा काँडालाई हेर्नुहोस् ताकि ती कुराहरुमा समय बहलाउँदाखेरि तपाईलाई त्यसले चाहिँ एकदमै भित्री आनन्द अनि शक्ति र त्यही कुराहरुले चाहिँ दिन थाल्दछ। Maybe go traveling. I don't mean traveling to India or Thailand. I mean maybe go traveling to another part of Kathmandu where you never go. Or take the bus and go just a little bit outside of Kathmandu. अनि यस्तो अवस्थामा तपाईहरु हुनुहुन्छ र अब तपाईले आफूलाई परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि अर्को व्यावहारिक सल्लाह चाहिँ तपाईहरु जुन ठाउँमा हुनुहुन्छ त्यो भन्दा भिन्न कहिले पुग्नु भएको छैन अनि त्यस्तो ठाउँमा यसो जाने घुम्न जानुहोस्। When we change environment, it's hard for the depression and the sadness to stay on. अनि जब हामी एउटै ठाउँमा हुँदछौं जुन कारणले गर्दाखेरि हामीलाई एकदमै निराशा बनाइराखेको छ तर अब हामीले हाम्रो जुन बस्ने परिस्थितिहरु छन् वातावरणहरु छ त्यसलाई हामीले परिवर्तन गर्यौं र हामी नयाँ ठाउँमा जानु बित्तिकै जुन कुराले चाहिँ हामीलाई साँच्चै नै सम्झाइरहँदछ हामीलाई निराशा बनाउँदछ ती कुराहरुको त्यो तानाबाना त्यो बन्धनहरुबाट चाहिँ हामी आफूलाई अलग गर्न सक्दछौं। That's why the lockdown has been so difficult and is so difficult because we are locked down in one place. अनि त्यही विशेष गरी यो लकडाउन जहाँ आज हामी एउटै घरमा हामी बाँधिएर बसिराख्नु परेको छ र त्यहाँनिर हामीले हाम्रो घरायसी वातावरण परिवर्तन गर्न सकिराखेको हुँदैनौं त्यही भएको कारणले गर्दा यो समयमा चाहिँ हामीलाई एकदमै डिप्रेस्ड हुने सम्भावना चाहिँ धेरै नै छ। And that's why we have to be creative within the small house we are locked in. अनि अब अहिले हामी जुन एउटा घरमै मात्रै समय बिताइराख्नु परेको छ तर अब यो बेलामा हामीलाई विशेष गरी यो डिप्रेसनको शिकार हामी नहुनको निम्ति अब हामी चाहिँ एकदमै क्रियात्मक हैन यसमा चाहिँ एकदमै के भन्छ सृजनात्मक आज हामी हुनु परिराखेको छ। Another thing that is very, very helpful when you are sad or depressed, that's exercise. अनि अब यो बेलामा जब घरमै हामी छौं र यो बेलामा यो तनावबाट हामी मुक्त रहनको निम्ति अनि अब सबैभन्दा उत्तम उपाय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नियमित हाम्रो शारीरिक अभ्यास हो। The good thing with exercise is that it has a very good psychological effect. अनि यो शारीरिक अभ्यासको राम्रो कुरा चाहिँ के हो भनेदेखि जब हामी गर्दछौं अनि यसले हामीलाई हाम्रो मनोवैज्ञानिक रूपमा पनि यसले हामीलाई चाहिँ यसले नयाँ कुराहरु असर पारिराख्दछ। It also has a very good physical effect. अनि पहिलो त यसले हाम्रो शरीरलाई नै यसले एकदमै राम्रो एकदमै तन्दुरुस्त अनि स्फूर्ति ल्याइराखेको हुँदछ।
When you move, you actually create endorphin. Endorphin goes and tells the brain, I am doing well. I'm feeling fine. अनि तपाईँ जब दौडिनुहुन्छ, जब कुद्नुहुन्छ, अनि तपाईँ केही गर्नुहुन्छ, अनि त्यसले चाहिँ तपाईँको जुन चाहिँ दिमागमा एउटा तत्त्व निर्माण गर्दो रहेछ जसको नाम चाहिँ डल्फिन हो र त्यसको कारणले गर्दाखेरि तपाईँको दिमागमा नै त्यसले यस्तो खालको कुराहरू पैदा गर्न थाल्दछ अनि तपाईँलाई आफूलाई नै लाग्दछ ताकि मैले आज साँच्चै नै असल गरिरहेको छु, मैले यति गर्न सकेँ, म चाहिँ साँच्चै नै गर्न सक्ने रहेछु भन्ने खालको त्यो कुराहरू चाहिँ तपाईँमा पैदा हुन थाल्दछ। When Brother Christian and I left Sweden 2.5 years ago, अनि म र मेरो श्रीमान 2.5 वर्ष अगाडि जब म स्विडेनमा थिएँ, we were moving from Sweden to Thailand. अनि त्यस पछाडि उहाँ चाहिँ यो अलि थाइल्यान्डमा आउनु भएको थियो। We had been in Sweden for 13 months, more than 1 year. अनि झनै एक वर्षभन्दा अलिकति बढी उहाँ स्विडेनमा बस्नु भएको थियो। Every day we lived in the same house like our granddaughter, our first granddaughter. अनि त्यो बेला चाहिँ उहाँहरू जुन घरमा बस्नु भएको थियो अनि उहाँहरूको पहिलो नातिनीसँग चाहिँ त्यहाँनिर समय बिताउने मौका चाहिँ उहाँलाई थियो। She was a baby and I said when we left, I don't think I can go. I don't think I can go. अनि त्यही बेलामा जुन चाहिँ नानी जुन एकदमै भर्खरकी थिइन् अनि उसलाई चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्थ्यो, तर अब उहाँहरू चाहिँ विशेष गरी यता थाइल्यान्ड आउनुपर्ने अनि उहाँलाई यस्तो लागेको थियो म यो नानीलाई छोडेर कसरी जान सक्छु, सायद म सक्दिनँ होला, एकदमै गाह्रो भइरहेको थियो। My heart just broke. अनि त्यो नानीलाई जब उहाँले हेर्नुहुन्थ्यो नातिनीलाई अनि अब जानुपर्ने चाहिँ थाइल्यान्ड छ अनि एकदमै उहाँ विचलित हुनुभयो अनि उहाँ एकदमै रुनुभयो। But I have a life-giving friend. I have a friend that prayed with me. तर त्यस्तो बेलामा मेरो चाहिँ साथी, मैले त्यस्तो खालको साथी बनाएको थिएँ जुन चाहिँ साथीहरू चाहिँ मेरो एकदमै मन मिल्ने, जोसँग चाहिँ मैले मेरो मनको कुराहरू गर्दछु, जसले चाहिँ मलाई सधैँ उत्साह दिँदछ, मलाई जीवनमा उत्साह दिने ती साथीहरू थियो अनि जसले चाहिँ मेरो निम्ति त्यो बेलामा प्रार्थना गरिराख्नेहरू हुनुहुन्थ्यो। I called him on WhatsApp in the middle of the night and said, what shall I do? अनि म चाहिँ मध्यराततिर हो जब म त्यस्तो अवस्थामा थिएँ अनि मैले मेरो त्यो साथीलाई चाहिँ मैले म्यासेज लेखेँ र म यस्तो छु, म के गर्ने भनेर चाहिँ उहाँले प्रश्न सोध्नुभयो। He told me, don't worry, you can do it. अनि उहाँले त्यतिखेर भन्नुभयो, चिन्ता नगर, तिमीले गर्न सक्छौ। I said, no, you don't understand. तिमीले जिउस अब जानुपर्छ, छाडेर जान सक्छौ भनेर भन्दै थियो अनि त्यतिखेर मैले चाहिँ उसलाई भने हैन सायद मैले अहिले कस्तो महसुस गरिरहेको छु सायद तिमीलाई बुझ्न सक्दैन होला भनेर चाहिँ मैले भने। He said, this is what you should do. अनि अब यस्तो बेलामा चाहिँ उहाँलाई त्यो व्यक्तिले यस्तो सल्लाह दिनुभयो ताकि अब यो चाहिँ तिमीले गर्न सक्छौ। He said, practice the pause. अनि अब तपाईले यस्तो खालको अभ्यास गर्नुहोस् त्यो नानीबाट बिस्तारै बिस्तारै अलगिनलाई। He said, when you wake up in the morning, just before you start running everywhere and cooking and doing everything, just pause and be still and know who God is. अनि अब त्यो बेलामा उहाँले दिएको व्यवहारिक सल्लाहमा चाहिँ यस्तो थियो ताकि तपाईँ बिहानै उठ्नु बित्तिकै ल आज त अब के पकाउने, अब कसलाई के खान्छ, के मनपर्छ भनेर सधैँ गरिरहने त्यो जुन चाहिँ क्रियाकलापहरू थियो ती कुराहरू नगरेर अब ती कुरालाई छाडेर अनि अब एक ठाउँमा बस्नुहोस्, ध्यान गर्नुहोस् र परमेश्वर आज तपाईँको निम्ति चाहिँ को हुनुहुन्छ भनिकन सोच्न थाल्नुहोस् भनिकन उहाँले चाहिँ व्यवहारिक सल्लाह दिनुभयो। He said, in the middle of the day, when it's just after lunch in the afternoon, you're so busy, you just sit down, stand still, and just practice the pause. Deep breath and think, I am still. Who is God? God is amazing. He is God. अनि उहाँले अझै अर्को सल्लाह पनि के दिनुभयो भनेदेखि दिनभरि एकदमै काममा व्यस्त हुँदा होला, यताउता कुदिरहँदाखेरि चाहिँ एकदमै कतिवटा कुरामा ध्यान गइराखेको होला अनि त्यतिखेर पनि उहाँले भन्नुभयो ताकि तपाईँ चाहिँ एकछिन ती सबै कुरालाई पज गर्नुहोस्, त्यसलाई एकछिन रोक्नुहोस् अनि आफूलाई स्थिर गराउनुहोस् अनि त्यो बेलामा तपाईँको एकाग्रता ध्यान चाहिँ आज साँच्चै नै परमेश्वरमा राखिकन अनि मनमै प्रश्न गर्न थाल्नुहोस्
साँच्चै नै परमेश्वर चाहिँ को हुनुहुन्छ साँच्चै नै परमेश्वरको असल कुराहरू सम्झिन थाल्नुहोस् अनि त्यस पछाडि परमेश्वर एकदमै प्रेमिलो दया गर्ने प्रभु जब ती कुराहरूलाई चाहिँ सोच्न थाल्नुहोस् एकदमै स्थिर भएर I often do that when I have lots and lots to do. Then I just, okay, let's be still and know that He is God. अनि यही अभ्यास चाहिँ उहाँले अहिले पनि गर्नुहुँदछ ताकि जब हामी एकदमै मानसिक दबावमा हुँदछौँ हामीलाई धेरै कुराहरू गर्नुपर्ने हुन्छ अनि एकदमै हामीले एकाग्रता धैर्यताहरू चाहिँ हामीमा नभएको जस्तो हुन्छ त्यही बेलामा हामी एकछिन स्थिर बस्ने अनि लामो सास लिने अनि त्यस पछाडि अनि परमेश्वरमा ध्यान गर्ने अनि परमेश्वर जो चाहिँ आज साँच्चै नै कति असल हुनुहुन्छ अनि उहाँको नजिकमा आज साँच्चै नै लाने उहाँ अहिले पनि त्यही अभ्यास गर्नुहुन्छ If He is God, why do I fret and worry? यदि त्यही परमेश्वर जो चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ भनेदेखि किन म चाहिँ यस्तो गरिराखेको छु भनिकन हामी आफूले आफूलाई सम्झाउन सक्छौँ The other thing my friends gave me the advice was exercise. Start walking or running every day. अनि अर्को व्यवहारिक सल्लाह उहाँको साथीले उहाँलाई दिनुभएको चाहिँ के हो भनेदेखि अनि यदि त्यस्तो छ भनेदेखि तपाईँ चाहिँ अब बाहिर जानुहोस् अनि धेरै लामो कतै हिँड्ने गर्नुहोस् या दौडिने गर्नुहोस् दिन दैनिकी रूपमा It really helped my spirit. It lifted my soul and my body felt good and my emotions felt so much better. अनि जब साथीले दिएको सल्लाह अनुसारै उहाँले बिहान पनि आफूलाई एकछिन ध्यान गरिकन परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरुमा उहाँले सोच्न थाल्नुभयो अनि दिउँसो जब काममा एकदमै व्यस्त हुँदाखेरि पनि उहाँले त्यसो गर्न थाल्नुभयो अनि अन्तिममा उहाँले आफ्नो दैनिकी बनाउन थाल्नुभयो बाहिर जाने अनि शारीरिक अभ्यासहरू गर्ने त्यो गर्दाखेरि उहाँले आफूलाई एकदम तनाव मुक्त अनि एकदमै चनाखो र एकदमै भित्रबाट बल मिलेको आज व्यक्ति चाहिँ आफूलाई पाउनुभयो Still, if I feel that I'm very sad or angry, then I go for a walk or I go jogging. अनि अहिले पनि मलाई जब विभिन्न कुराहरूले गर्दाखेरि मलाई एकदमै तनावमा राख्दछ र म जब एकदमै चिचियाट ममा आउन थाल्दछ अनि ती कुराहरूबाट म छुटकारा पाउनको निम्ति म बाहिर जाने गर्छु अनि म हिँड्ने गर्छु The third advice he gave me, he said, like, start journaling, start writing down, just write everything you think, just write it. अनि अर्को उहाँले दिनुभएको व्यवहारिक सल्लाह चाहिँ के हो भनेदेखि अब यस्तो बेलामा जे भइराखेको छ अनि अब त्यही कुराहरू चाहिँ लेख्न थाल्नुहोस् है त्यो चाहिँ तपाईले एउटा व्यक्तिगत जुन चाहिँ दैनिकी जस्तो तपाईहरुले चाहिँ लेख्न थाल्नुहोस् Another thing that's important to think of if you feel really sad, that it's a diet. What are you actually eating? Try to control so you don't just eat. अनि त्यो बेलामा उहाँले अर्को व्यवहारिक सल्लाह चाहिँ तपाईको खाने जुन चाहिँ क्रियाकलापहरू हैन खाने बानीहरू चाहिँ कस्तो छ यदि धेरै नै खाने बानी छ र तपाई खाकै हुनुहुन्छ भनेदेखि चाहिँ ती कुराहरुलाई रोक्ने कोसिस गर्नुहोस् So what can you really do more than that? अनि अब यी बाहेक अरु के चाहिँ हामीले साँच्चै नै यो कुराहरुबाट तनावबाट मुक्त हुनलाई चाहिँ गर्न सक्छौं त Is there a place in the Bible that you can go to? अनि के त्यस्ता ठाउँ छन् जुन बाइबलमा हामी गएर मनन गर्न सक्छौं Yes, let's look at Matthew 11:28 and 30. धेरै छन् अब त्यही मध्ये हामी 11 मत्ती 11 को 28 अनि 29 पद हामी पढौं त जानेरी आज त्यस्तै अवस्थामा हुने हामी हरेकलाई चाहिँ प्रभु येशूले चाहिँ के भन्नु भएको छ It says, "Come to me, all of you who are laboring and heavy laden, I will give you rest. Take my yoke upon you and learn from me, because I am gentle and I am low in heart. You will find rest for your soul, because my yoke is easy and my burden is light." यहाँ यसरी लेखिएको छ त्यस्तै अवस्थामा हुने तपाईले हाम्रो निम्ति यही सबै थाकेका र बोझले दबिएका हो म कहाँ हो म तिमीहरूलाई विश्राम दिनेछु मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ Another scripture is in the Psalms. तपाईहरुले भजन संग्रहमा अर्को खण्ड पनि हेर्न सक्नुहुनेछ In Psalm 61 verse 1 to 4.
अनि भजन सङ्ग्रह 61 को 1 देखि 4 सम्म हामीले हेर्यौँ भनेदेखि हामीलाई त्यहाँनिर त्यसरी नै आह्वान प्रभुले गरिराखेको हामी पाउँदछौँ। It says, "Hear my cry, O God, attend to my prayer. From the end of the earth I will cry to you. When my heart is overwhelmed, lead me to the rock that is higher than I. For you have been a shelter for me, a strong tower from the enemy. I will abide in your tabernacle forever. I will trust in the shelter of your wings." अनि यहाँनिर यसरी भनिएको छ, मेरो क्रन्दान सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकारा गर्छु, मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ। किनकि तपाईँ मेरो शरण स्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँको पखेटाको आडमा शरण लिने मेरो चाहना छ। And of course, we all know what it says in Philippians 4, 6-7. Be anxious for nothing, but in everything, by prayer and supplication, pray with thanksgiving. Let your requests be known by God, and the peace of God, which surpasses all understanding, it will guard your hearts. It will guard your mind through Christ Jesus. अनि यहाँनिर हामीले सबैजनाले पढिराख्ने अर्को बाइबलको भर्स त्यही पनि हो, यो फिलिपी 4 को 4 देखि यहाँनिर यसरी लेखेको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौ। म समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसुमा रक्षा गर्नेछ। Another important thing that you need to have along the journey as friends, sisters and brothers. अनि यही बेलामा हामीले आफ्नो तनावबाट मुक्त रहनको निम्ति यी सबै कुराहरूलाई गर्दै अर्को हामीले गर्नुपर्ने हाम्रो यो यात्रामा के चाहिँ आवश्यकता छ भन्दाखेरि हो, हामी सँगै हिँड्ने हाम्रो आत्मिकी प्रभुका जनहरू, विशेष गरी मण्डली जोसँग हामीले यो यात्रा सँगै आज हामीले गर्नुपर्छ। It says in the Bible that two are better than one. अनि बाइबलमा भनिएको छ साँच्चै नै दुईजना चाहिँ एक भन्दा असल हो। I would also say that it's good to have a prayer partner. अनि म तपाईहरुलाई आज व्यवहारिक सल्लाह चाहिँ यही दिने गर्दछु ताकि तपाईहरुले चाहिँ आज सँगै प्रार्थनामा समय बिताउने त्यस्ता व्यक्तिहरु बनाउनुस् जसँग समय बिताउनुहोस्। Like we talked about last week, someone that can be your support, that you can come and say, I need prayer. Can we pray together? Maybe every other week, maybe once every week we pray together. तपाईले यो समयमा त्यस्ता व्यक्तिहरु जो सँग एउटा सम्बन्ध यसरी बनाउन सक्नुहुन्छ ताकि त्यो सम्बन्ध बनाएका ती व्यक्तिसँग चाहिँ तपाईले हप्तामा एकचोटी यसरी समय बिताउन सक्नुहुन्छ होला। सायद तपाईले उसको निम्ति पनि प्रार्थना गर्दिने र तपाईको प्रार्थनाका विषय बाँडेर अनि मलाई पनि प्रार्थना गरिदियो भनिदिने त्यस्ता सम्बन्ध निर्माण गर्न सक्नुहुन्छ। And of course, you have your pastor and the elders. अनि यही बेलामा तपाईहरुलाई यसरी उत्साह दिने सहारा दिने अभियसली पनि तपाईको मण्डलीमा पास्टर अनि एल्डर्सहरु त छँदै छन्। And I know maybe this is difficult for you, but sometimes you also need to go seek counselor. अनि अब यस्तै मानसिक दबावमा जसको एकदमै यसले तपाईलाई बेचैन बनाएको छ होला, तर यी सबै कुराबाट मुक्त रहनको निम्ति कोही बेला तपाई परामर्शदाताहरु सल्लाह दिने व्यक्तिहरुको आमा नि जानु पर्दछ। And sometimes you may need medication, antidepressant. अनि कोही बेला यो सबै चाहिँ साँच्चै नै त्यो हद भन्दा माथि भयो भनेदेखि त हामीले औषधि पनि खानु पर्दछ। I want to finish by reading 1 Peter 5 and 10. अनि म पहिलो पत्रुस 5 को 10 र पहिलो पत्रुस 5 अध्यायको केही खण्ड पढेर म अन्त्य गर्न चाहन्छु। 1 Peter 5. Yes, first Peter 5 and 10. But may the God of all grace, who called us to his eternal glory by Christ Jesus, after you have suffered a while, he can
perfect, establish, strengthen, and settle you. अनि यो 5 को 10 पदमा यसरी लेखिएको छ, सबै अनुग्रहको परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। And finally, my favorite verse, the one I take with me everywhere I go in the world, is from Psalm 91, my favorite verse, Psalm 91, verse 1 and verse 4. And it says, those who live in the shelter of the Most High will find rest in the shadow of the Almighty. And then verse 4, He will cover you with His wings. He will shelter you with His feathers. उहाँले आफूलाई एकदमै मनपर्ने अनि जुन चाहिँ बाइबलको यो पद चाहिँ जुनसुकै बेला जुनसुकै ठाउँमा जाँदाखेरि पनि अनि सधैँ याद गरिरहनु हुँदछ। अनि जब निराश हुँदछौँ, हामी तनावमा हुँदछौँ, तर ती कुराहरूबाट बल आज मिल्नको निम्ति प्रयोग गर्ने बाइबलका विभिन्न पदहरूमध्ये यो भजन सङ्ग्रह 91 को 1 र 4 पदमा यहाँ यसरी लेखिएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। अनि 4 पदमा उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोड्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। आमेन। आमेन।